आजको निर्माण व्यवसायको जुन खालको क्षमता छ, यो क्षमताले सरकारको खर्च गर्ने यति महत्त्वपूर्ण क्षेत्र हाम्रो क्षमता छैन भन्ने कुराले हाम्रो मुलुकको अर्थतन्त्र, हाम्रो गरिबी, हाम्रो अवस्थालाई चाहिँ उजागर गर्छ। त्यसकारण क्षमता विकास पनि गरौँ। आज हामी यति धेरै सयौँ हजारौँको सङ्ख्यामा निर्माण व्यवसाय होइन, यसका ठुला ठुला पेड अफ क्यापिटल भएका ठुल्ठुला कम्पनी बनाऊँ जसले बाहिर पनि प्रतिस्पर्धा गर्न सकोस्। बरु तपाईँहरू पब्लिक कम्पनीमा जानुहोस्, सानो आफ्नो निजी पारिवारिक कम्पनी होइन, त्यसले टेक्नोलोजीलाई ट्रान्सफर गर्छ, पारदर्शिता बनाउँछ, जवाफदेही दिन्छ। र म त यसो भन्छु कि सार्वजनिक क्षेत्रको काम गर्ने सबै कम्पनीहरू ढिलो चाँडो अनिवार्य पब्लिक कम्पनीमा जानुपर्छ। सरकारको ट्याक्स पेयरको पैसाबाट खर्च गर्ने कम्पनीहरूको लाभांश नागरिकले पनि पाउनुपर्छ, खालि बाटोमा हिँड्ने मात्रै होइन। तपाईँहरूको कम्पनी पब्लिकमा गयो, आइपिओ जारी गर्नुभयो भने 10% सेयर प्राप्त गर्ने नागरिकले पनि त्यसबाट बेनिफिट पाउन सक्छ। त्यसकारण भोलिको दिनमा हाम्रो निर्माण व्यवसायीहरू, हाम्रा कम्पनीहरूको इज्जत पनि, मर्यादा पनि रहने र तपाईँहरू सबैप्रति जवाबदेही हुने, तपाईँका कामका प्रतिको जिम्मेवारी नागरिकले लिने यो अवस्था सिर्जना गर्नको लागि हाम्रा कम्पनीका व्यवस्थाहरूलाई पनि फेर्नुपर्छ भन्छु। तपाईँहरूको सम्पत्तिको सम्बन्ध र स्ट्रक्चर पनि फेरिनुपर्छ। यो पारिवारिक खालका कम्पनी, दुईवटा इन्जिनियर, दुईवटा जेसिबी, दुईवटा त्यो के भन्छ टिप्पर राखेर बनाइएको टुरे कम्पनीले राज्यको यति ठुलो सार्वजनिक खर्च गर्छ भन्ने कुरा चाहिँ होइन। यद्यपि यहाँ चाहिँ तपाईँहरू ठुला कन्ट्र्याक्टर हुनुहुन्छ, साना पनि त हुनुहुन्छ नि, र ठुला कम्पनीहरूले निश्चित थ्रेसहोल्डभन्दा तलकोमा बिड गर्न पनि जानु हुँदैन। सानाहरूलाई जो नगरपालिकाबाट स्वीकृत ल्याएका साना साना कम्पनीहरूलाई पनि काममा सिक्ने मौका पनि दिनुपर्छ। त्यसकारण ठुला कम्पनीहरू कानुन बनाएर तपाईँहरू मर्जरमा जानुहोस्, ठुला ठुला कम्पनीहरू बनाउनुहोस् कि ताकि नेपालका निर्माण व्यवसायीहरूले बाहिर पनि काम गरे। त्यो टेक्नोलोजीलाई अब हामी भन्छौँ नि टनेलको कुरा, फ्यास्ट्र्याकको कुरा, यो तपाईँको फ्लाइओभरका कुरा, यस्ता धेरै हाइड्यामका कुरा हामी गरिरहेछौँ। यो सिक्नको लागि तपाईँको क्षमता भएन भने बाहिरबाट पनि तपाईँसँग साझेदार आउँदैन नि त। त्यसकारण क्षमता विकास गर्न जरुरी छ। नेपाल सरकारको जति पनि पुँजीगत तर्फको विकास निर्माणको कामको खर्च हुन्छ, त्यो खर्च गर्ने क्षेत्र भनेको निजी क्षेत्र हो र मूलत पूर्वाधारको क्षेत्रमा खर्च हुने र यो निर्माण व्यवसायहरू नै हो। त्यसकारण नेपालीहरूको विकास, समृद्धि त्यसको आधारको लागि सबैभन्दा पहिले यसमा काम गर्ने सरकारको सार्वजनिक पैसा, ट्याक्स पेयरको जनताको पैसा लिएर काम गर्ने निर्माण व्यवसायीहरू जिम्मेवार, जवाफदेही र उहाँहरूलाई चाहिँ इज्जतपूर्ण व्यवहार चाहिन्छ। त्यसकारण यो व्यवहार बिना उहाँहरूले पनि काम गर्न सक्नुहुन्न। त्यसै गरी सरकारका कानुनहरूलाई पनि सरलीकृत गर्नुपर्छ र हाम्रा योजना छनौटदेखि योजना कार्यान्वयनसम्मका अवस्थालाई हामीले योजनाबद्ध ढङ्गले लानुपर्छ भन्ने कुराको बारेमा मैले जुन बेलादेखि यी विषयहरू बुझ्दै आएँ र मेरो तर्फबाट यो विषय एडभोकेसी गरिरहेको विषय हो। त्यसो भएर कानुनको सामूहिक परिवर्तन जरुरी छ, तर अहिले हामीले विविध कारणले नियावलीमा मात्रै संशोधन गरिरहेका छौँ। नियावलीमा गरिने वर्ष सार्वसाली नै नियावलीमा संशोधन हुन्छ, तर त्यसले लामो समय समाधानहरू दिन सक्दैन। त्यसो भएर अहिलेका तत्कालका समस्याहरू समाधान गर्नलाई नियावलीमा आवश्यक संशोधन पनि गर्नुपर्छ, त्यो गरौँला, सरकार त्यसको तयारी गरिरहेको छ। तर त्योभन्दा पहिले निर्माण व्यवसाय ऐन र सार्वजनिक खरिद ऐनलाई सँगसँगै नयाँ ऐनको रूपमा निर्माण गर्नुपर्छ भन्ने तपाईँहरूको पनि विचार छ र हामीले पनि त्यसलाई यसको आवश्यकताको महसुस गरेका छौँ। त्यसो गर्दा सार्वजनिक क्षेत्रको काम गर्ने सबैभन्दा भरपर्दो क्षेत्र निजी क्षेत्र हो भने यो क्षेत्रको इज्जतपूर्ण व्यवहार समाजले पनि दिनुपर्छ र उहाँहरूले इज्जतपूर्ण व्यवहार प्राप्त गर्ने उहाँहरूको व्यावसायिक छवि पनि बन्नुपर्छ।